अब साउन 23 गते भित्र सबै ठाउँका पार्टी कमिटीहरूले खासगरी जिल्ला पार्टी कमिटीले प्रदेश पार्टी कमिटीको तर्फबाट त्यो सदस्यता नवीकरण र अध्यावधि गर्ने कुरा केन्द्रमा पठाइसक्नुपर्छ र यो किन गर्नु परेको भने भोलि 27 र 28 गते हामी विधान महाधिवेशन गर्दैछौँ विधान महाधिवेशन गर्नको लागि यो सदस्यता नवीकरणको कुरा अध्यावधि गर्ने कुरा चाहिँ टुङ्गाइसक्नुपर्ने भएको हुनाले यो हामीले निर्णय गरेका छौँ र यो सँगसँगै देशव्यापी रूपमा हामी असोज 3 गते वडा तहका अधिवेशनहरू गरिसक्छौँ र 9 गते असोज हामी पालिका स्तरका अधिवेशनहरू गरिसक्छौँ होइन त्यो माधव नेपालजीसितको कुरा उहाँलाई नै सोध्नुहोस् तर म पार्टीको भरसम्म भन्दैछु पार्टीको महासचिवहरू बोल्दैछु म होइन दुईवटा अध्यक्षको बारेमा एकदमै यस्तो हो नि दुईवटा अध्यक्ष वा जेसुकै जति बनाउने हो पार्टीको पदीय जिम्मेवारीको कुरा ती भनेको पार्टीको विधान पार्टीको संस्थागत निर्णयमा आधारित हुने हो होइन त्यो संस्थागत निर्णय र विधानभन्दा विपरीत गएर केही कुरा त हुन सक्दैन जहाँसम्म पार्टीलाई उन्नत तहमा एकताबद्ध बनाएर लैजानको लागि तत्कालीन रूपमा जे जे गर्नुपर्छ त्यो कुरा गर्न सकिन्छ त्यो आफ्नो ठाउँमा छ तर अब दुईवटा अध्यक्ष तिनवटा अध्यक्ष भनेर यो प्राविधिक ढङ्गले यस टाइपले कुरा गर्ने खालको कुराले त्यसलाई पार्टी एकतालाई सघाउँदैन पार्टीमा जे गर्ने हो उन्नत तहको उन्नत स्तरको एकता कायम गर्नको लागि जे काम गरिन्छ ती सबै कामहरू पार्टीको विधानसम्म हुनु पऱ्यो हामी जब 2075 साल जेठ 2 गते पुग्नुपर्छ भनेर लेजिटिमेट बोर्डर लाइन त्यसलाई भन्दैछौँ भने त्यसको वैधानिक व्यवस्था जुन छ त्यो वैधानिक व्यवस्थामा उभिएर अगाडि बढ्नु पऱ्यो केही कुराहरू हामीले गर्नुपर्छ भने पनि संस्थागत ढङ्गले औपचारिक निर्णय गरेरै गर्नुपर्छ तपाईँ एमाले आफ्नो गतिका साथ अगाडि बढ्छ